विपक्षीको अवरोधकै बीच सभामुखले अघि बढाए संसद। नाराबाजीदेखि रोस्टम घेराउ हुँदाहुँदै अर्थमन्त्रीले बजेट नै प्रस्तुत गरे। कान्तिपुर समाचारमा नेपाल र पपुवा न्यू गिनी बीचको दोस्रो ओडिआई खेल र त्यसको ताजा जानकारी दिन हाम्रा संवाददाता रोशन बहादुर सिंह ओमानबाट हामीसँग प्रत्यक्ष जोडिनेछन्। नमस्कार, अब मुख्य समाचार। अध्यादेशलाई प्रतिस्थापन गर्दै सरकारले ल्यायो 16 खर्ब 32 अर्बको संशोधित बजेट। 7% आर्थिक वृद्धिको लक्ष्य। जलविद्युत र अक्सिजन उद्योगलाई छुट्टै छुट। संसदमा सत्तापक्ष र विपक्षी एमाले बीच टक्राव। सभामुख र अर्थमन्त्रीलाई आक्रमण गर्ने एमाले सांसदको प्रयास। एमसीसी बारे सत्ता गठबन्धन बीच मतभेद चुलियो। माओवादी र एकीकृत समाजवादी भन्छन् एमसीसी हुबहु पारित गर्न सकिन्न। अफगानिस्तानलाई असफल राष्ट्र बन्नबाट जोगाउन अन्तर्राष्ट्रिय समुदायलाई राष्ट्रसङ्घको अपील। आपतकालीन कोषका रकम नरोक्न पश्चिमा मुलुकलाई चीन र रुसको आग्रह। र नेपाल र पपुवा न्युगिनी बीचको दोस्रो ओडिआई खेल जारी। नेपालले दियो 234 रनको लक्ष्य। सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको छ। विपक्षी एमालेको कडा विरोधका बीच आजको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि प्रतिस्थापन विधेयक ल्याएका हुन्। एमाले नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई यो सरकारले प्रतिस्थापन गरेको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको भन्दा 14 अर्ब 74 करोडले घटाउँदै अर्थमन्त्री शर्माले 16 खर्ब 32 अर्बको बजेट सार्वजनिक गरेका छन्। चुनाव केन्द्रित तथा केही वितरणमुखी कार्यक्रम थपिएको बजेटमा मूल्य वृद्धिको 6.5% को सीमालाई भने परिवर्तन गरिएको छैन। बरु आर्थिक वृद्धि दरको लक्ष्य 7% राखिएको छ। त्यस्तै चालुतर्फको खर्च 10% कटौती गरिएको छ। बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी तलब, तालिम खर्च लगायतका शीर्षकमा बजेट कटौती गरिएको छ। न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। अध्यादेश बजेटमा 2 खर्ब 50 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखिएकोमा यो बजेटमा 37 अर्ब घटाइएको छ। प्रत्येक पालिकामा 500 युवालाई सहुलियतपूर्ण कर्जा। शहरी विपन्न नागरिकका लागि काठमाडौँ उपत्यकामा कम्तीमा 10 स्थानमा निशुल्क खाना। सहकारीले दिने कर्जा 50%। कृषि र उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था बजेटमा गरिएको छ। त्यस्तै कोरोना महामारीका कारण रोजगारी तथा आय आर्जन गुमाएका अनौपचारिक क्षेत्रका गरिब तथा विपन्न करिब 5 लाख परिवारलाई 10,000 रुपैयाँका दरले अनुदान दिने घोषणा गरिएको छ। क्यान्सर, मृगौला र मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5,000 रुपैयाँ भत्ता दिइनेछ। राजनीतिक आन्दोलनमा बलिदान गर्ने परिवारको जीवन वृत्तिका लागि मासिक 3,000 भत्ता उपलब्ध गराउने भनिएको छ। यस्ता युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। यस्तै 2082 सम्म निर्माण भइसक्ने 200 मेगावाट भन्दा ठूला जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेपछि 15 वर्षसम्म आयकर छुट पाउनेछन्। त्यस्तै अक्सिजन तथा स्यानिटरी प्याड उद्योगमा उत्पादनको 3 वर्षसम्म कर नलाग्ने व्यवस्था बजेटमा गरिएको छ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच संसदमा टक्राव बढेको छ। एमालेले सभामुख अग्नि सापकोटालाई लक्षित गर्दै आक्रामक नाराबाजी र रोस्टम घेराउसहित संसद चल्न नदिने बाटो समाएपछि सत्तापक्षले पेलेरै अघि बढ्ने रणनीति लिएको हो। सभामुखले आफ्नो पार्टी खेलेको भन्दै सदन चल्न नदिने अडान राखेको एमालेले शुक्रबार चर्को आक्रोश पोखेको छ। संसद सुरु हुने बित्तिकै विरोध र नाराबाजी थालेका एमाले सांसदले जोडतोडका साथ रोस्टममै पुग्ने प्रयास गरेका थिए।
पहिलो बैठकमा विपक्षीले अवरोध गरेपछि सभामुख सापकोटाले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। एमाले सांसदहरूले आफू लक्षित नाराबाजी चर्काएपछि उनले संसदको नियमावली स्मरण गराउँदै पटक पटक संयम हुन आग्रह गरे। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यसकारण यो पहिले उठिसकेको विषयहरूमा फेरि उठाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आजको बैठक सञ्चालन गर्न सहयोग गर्नुस्। तर विपक्षी रोकिएन। सरकार पनि बैठक स्थगित फेरि बोलाउँदै गयो र विपक्षीलाई पेलेरै प्रतिस्थापन विधेयक नै अघि बढायो। सत्तापक्षले जबरजस्ती गरेको भन्दै विपक्षी सांसदहरूले रोस्टममा चढ्न निकै प्रयास गर्दा मर्यादा पालकसँग घम्साघम्सी परेको थियो। त्यसक्रममा एउटा टेबल भाँचिएको छ भने एमाले सांसदले गृहमन्त्रीको टेबलको माइक झिकेर रोस्टमतर्फ हान्ने प्रयास समेत गरेका थिए। विपक्षीको आक्रोश र सत्तापक्षको पेलाइले संसद बैठक मुठभेड स्थल जस्तै बन्यो। संसदमा देखिएको क्रियाकलापप्रति भने सत्तापक्ष र विपक्षी दल एमाले एकअर्कालाई दोषारोपण गरेका छन्। एमाले सभामुखले जबरजस्ती गरेर सदन अघि बढाउन खोजेको आरोप लगाएको छ। कसैले कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन, तर हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने उहाँले दलै पछि फरक फरक व्यवहार गर्नुभयो। हामीले जे पाए त्यसले टाउको फुटाउने, हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। माइकले हान्ने हो सभामुखलाई हान्थ्यौँ, अर्थमन्त्रीलाई हान्थ्यौँ। तर सत्तारूढ काङ्ग्रेसले भने प्रतिपक्ष गैर जिम्मेवार बनेर संसदीय मर्यादा नमाने आगामी दिनमा पनि पेलेरै जाने चेतावनी दिएको छ। प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। सहमतिका कुरा गर्ने तर दुवै पक्ष सदनमा भिड्ने मनस्थितिमा देखिन्छन्। यता आजको राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्ष दल एमाले उठेर विरोध जनाइरहेकै बेला गृहमन्त्री बालकृष्ण खाडले राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरेका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमारले आज पनि राजनैतिक भेटघाट गरेकी छिन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेट गरेकी हुन्। प्रधानमन्त्री देउवालाई भेट्नको लागि सुमार सहितको टोली अपराह्न बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा पुगेको थियो। देउवाले एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावनाहरूसहित नेपाल अमेरिका सहयोगबारे छलफल भएको बताएका छन्। भेटमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका सह-उपाध्यक्ष जोनाथन ब्रोक्स सहभागी थिए। यसअघि एमसीसी उपाध्यक्ष सुमारले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई भेट्न खुमलटार पुगेकी थिइन्। भेटमा अध्यक्ष दाहालले एमसीसीबारे राष्ट्रिय सहमति गरेर जानुपर्ने भन्दै सत्ता गठबन्धनबीच साझा धारणा बनाएर अघि बढ्न सकिने बताएका थिए। झण्डै 1 घण्टा लामो भेटमा उपाध्यक्ष सुमारले एमसीसीका सम्बन्धमा थप प्रश्न पार्न र सम्बन्ध विस्तारको लागि आफू नेपाल भ्रमणमा आएको बताएकी थिइन्। हिजो काठमाडौँ आइपुगे लगत्तै उपाध्यक्ष सुमारले राजनैतिक भेटघाटलाई तीव्र पारेकी हुन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीबारे सत्ता गठबन्धनभित्रै हलचल देखिएको छ। सत्तारूढ दल काङ्ग्रेस पारित गर्न प्रयासरत रहँदा सहयात्री माओवादी केन्द्र र नवगठित नेकपा एकीकृत समाजवादी जस्ताको त्यस्तै अघि बढाउन तयार छैनन्। जसपा र उसबाट फुटेको लोसपा पक्षधर नै देखिन्छन्। सत्तापक्षभित्रकै मतान्तरमा खेल्दै विपक्षी एमाले भने गठबन्धन नै भत्काउने दाउ हेरिरहेको छ। राजनीतिक ब्युरोले तयार पारेको एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार बेलुका र शुक्रबार बिहान भएका सत्तारूढ दलका दुवै बैठकमा एमसीसी संसदबाट पास गर्ने प्रस्ताव राखे। तर सहयात्री नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीभित्र एकमत नभएको भन्दै बीचको बाटो खोज्न प्रधानमन्त्रीलाई सुझाए। उनीहरू जस्ताको तस्तै पारित गर्ने पक्षमा छैनन्। सत्ता गठबन्धनकै जनता समाजवादी पार्टी एमसीसी पास गर्ने पक्षमा भए पनि राष्ट्रिय जनमोर्चा खुलेरै विपक्षमा उभिएको छ। प्रधानमन्त्री निकटका नेताहरू औपचारिक रूपमा सत्ता गठबन्धनमा सहमतिको प्रयास सकारात्मक भइरहेको भनिरहेका छन्। गठबन्धनकै अरू नेताहरू पनि एमसीसीकै कारण असर नपर्ने दावी गर्छन्। अब यसमा चाहिँ दुविधामा रहनुपर्ने कारण के छ कि चाहिँ हामीले भन्नु पर्यो कि हामीले
अलग देशसँगको सहयोगमा हाम्रो अलग मापदण्ड फरक छ। चीनसँगको एउटा मापदण्ड हुन्छ, भारतसँगको अर्को मापदण्ड हुन्छ, अमेरिकाकोसँग बेग्लै मापदण्ड हुन्छ, जापान युरोपसँग बेग्लै मापदण्ड हुन्छ भन्नु पर्यो। होइन भने यसलाई चाहिँ विवादित बनाएर यत्रो ज्यादा राजनीतिकरण गर्नुको अर्थ के छ? सत्ता गठबन्धन भत्कियोस् भन्ने चाहना त धेरैको होला, किनभने यो संविधानलाई खारिज गर्न चाहनेहरू, लोकतन्त्रको घाँटी निमेट्नेहरू, संसदलाई निष्प्रभावी गराउनेहरूको त चाहनै त्यही हो। तर संविधानको कष्टमा, लोकतन्त्रको कष्टमा यो गठबन्धन भत्किनु हुँदैन भनेर हामी लागिरहेका मान्छेहरूका लागि चाहिँ त्यस्तो लाग्दैन कि यो गठबन्धन सानोतिनो इस्युमा भत्किहाल्छ भन्ने। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यही विषयले सत्ता गठबन्धनमा समस्या बल्झाउन सक्रिय छ। सत्ता पक्षमै एमसीसीमा साझा धारणा बन्न नसकेको र संसद बैठक समेत प्रभावित भएका बेला प्रधानमन्त्रीलाई अनिवार्य आफ्नो सहयोग चाहिने बुझेको एमाले गठबन्धन भत्काउन खोज्दैछ। हिजो हामीले प्रयत्न गरेकै हो, उहाँहरूले नै रोक्नुभयो। अब अहिले हामी प्रतिपक्षमा छौँ र हाम्रो समर्थन उहाँहरूलाई आवश्यक पर्दैन। किन आवश्यक पर्दैन भने माननीय शेरबहादुर देउवाले प्रधानमन्त्री को निम्ति विश्वासको मत मागिरहँदा उहाँको पक्षमा 165 मत परेको, जो प्रतिनिधि सभाको स्पष्ट बहुमत हो। सरकारले यसै साता एमसीसीसँग बुदागत प्रश्न सोध्नुको कारण पनि गठबन्धनमा विवाद नहोस् र मध्यमार्गी उपायबाट अघि बढ्न सकियोस् भन्ने हो। त्यसैले पनि सहमति नजुटे सत्ता पक्षमा अविश्वासको वातावरण बढ्ने जोखिम उत्तिकै छ। सत्ता गठबन्धन टुट्न सक्छ, यसबाट यो सत्ता गठबन्धन यथावत रहन गाह्रो छ। यो कारणले गठबन्धन टुट्ने सम्भावना चाहिँ प्रबल छ, त्यो टुट्न दिनु हुँदैन। एमाले अहिलेका सत्ता सहयात्री माओवादी केन्द्र र एकीकृत समाजवादीलाई जसरी पनि कमजोर बनाउने बाटो खोजिरहेको छ। यो परिस्थितिमा सत्ता गठबन्धनलाई जसरी पनि एमसीसी अघि बढाउनु पर्ने दबाव छ, जुन त्यति सजिलो भने छैन। अब जनताको आवाज। राजनैतिक दलहरूबीच अमेरिकी अनुदान सहयोग एमसीसीका विषयमा पक्ष विपक्षमा ध्रुवीकरण भइरहेका बेला आज हामीले कैलाली, धनकुटा, कास्की, बारा, रूपन्देही र सल्यानमा सर्वसाधारणसँग सोधेका छौँ एमसीसी बारे तपाईँको धारणा के छ? जनताको आवाज। एमसीसी 1, 2, 3 कुनै पनि हालतमा चाहिँ नेपालको समय सापेक्ष छैन। काटछाट गरेर अनि संशोधन सहित चाहिँ लागू गर्नुपर्छ। त्रुटिहरूलाई चाहिँ सच्याउँदै लगेर चाहिँ वैदेशिक सहयोग ल्याउनु पर्छ। स्वतन्त्र भएर बाँच्न पाउँदैनौँ भन्नेको कारणले नै मलाई चाहिँ मेरो हृदयबाट नै यो एमसीसी पास नभए नै राम्रो हुन्थ्यो। नेपालको संविधानमा अधीनस्थ रहेर यसले नेपाली जनतालाई कुनै पनि विकासका काममा लगानी गर्छ भने त्यसलाई स्वीकार्न सकिन्छ। देशलाई भोलि घाटा हुन्छ, क्षति हुन्छ भनेपछि त्यो कुरा लागू गर्नु हुँदैन। एमसीसीको बहानाले हाम्रो नेपालमा कब्जा गरेर यसलाई अरू देश जस्तै आफ्नो हातमा लिएर चलाउने कोसिस गर्दैछ। मेरो लागि मान्य हुँदैन र सम्पूर्ण नेपालका सम्पूर्ण जनताहरूलाई पनि यो मान्य हुँदैन। संसदबाट पास गर्नुपर्ने एकदम मेजोरिटी हुनुपर्ने अनि सबै कुराहरू उनीहरूको आफ्नो हितको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा डरलाग्दो अवस्था हो कि यो देशको लागि उपयुक्त छैन। अरू देशले आएर यो देशमा कब्जा गर्न खोजेको हो, त्यो हाम्रो लागि चाहिँदै चाहिँदैन। एमसीसी पास गरेर अमेरिकाले केही पैसा दिन्छ भनेर त्यो ल्याएर यहाँ विकास निर्माण गर्छौँ भन्नु त्यो मूर्खता हो। ब्रेकपछि पुनः स्वागत छ। नेपालमा कोभिडका थप 961 नयाँ सङ्क्रमित थपिएका छन्। 8549 जनाको पीसीआर परीक्षण गर्दा 11% भन्दा बढीमा सङ्क्रमण पुष्टि भएको हो। 2367 जनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्र 354 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसै गरी मोरङमा 121, कास्कीमा 95, झापामा 78, सुनसरीमा 62 लगायत नयाँ सङ्क्रमित थपिएका हुन्। अहिले देशैभर 458 जनाको आइसियु र 145 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सङ्क्रमणकै कारण गत 24 घण्टामा 21 जनाको मृत्यु भएको छ भने 1660 जना सङ्क्रमणमुक्त भएका छन्। धूमपान, मद्यपान, विषादीयुक्त खाना लगायतका कारण नसर्ने रोगका बिरामीको सङ्ख्या बढ्दै गएको छ। केही समय अघिसम्म जारी लकडाउनमा त्यस्ता धेरै बिरामी समयमा अस्पताल पुग्न सकेनन्, जसका कारण क्यान्सरका अधिकांश बिरामीको अवस्था बिग्रेको पाइएको छ भने मृगौला र मुटुका बिरामीहरूको पनि उपचार प्रभावित भएको छ। भक्तपुर क्यान्सर अस्पतालमा सामान्य अवस्थामा दैनिक 300 बिरामी आउँथे। वैशाख 16 मा निषेधाज्ञा जारी गरेपछि त्यो संख्या आधा घट्यो।
असार अन्तिममा निषेधाज्ञा खुकुलो बनाएपछि अस्पतालमा पुनः बिरामी आउने क्रम बढ्यो। अहिले दैनिक 400 हाराहारी बिरामी क्यान्सरको सङ्ख्यामा अस्पताल आउने गरेका छन्। अस्पतालमा क्यान्सरका बिरामी दैनिक 10 जनासम्म थपिरहेका छन्। अधिकांशमा दोस्रो र तेस्रो चरणको क्यान्सर देखिएको छ। क्यान्सरका बिरामी समयमै अस्पताल पुगे उपचार केही सहज हुन्छ, तर रोग देखिएका मध्ये धेरैमा क्यान्सर दोस्रो र तेस्रो चरणमा पुगेको पाइएकाले उपचारमा कठिनाई भइरहेको चिकित्सकको भनाइ छ। लकडाउनको कारणले गर्दा अलिकति बिरामी समयमा आउन नसकेको हुनाले अहिले आएका बिरामीहरू चाहिँ अलिक एडभान्स स्टेजमा, केही पहिला लकडाउनभन्दा अगाडि जुन एडभान्स स्टेजका बिरामीहरूको जुन प्रपोर्सन देखिन्थ्यो नि, त्यो अहिले लकडाउन पछिको चाहिँ एडभान्स स्टेजका बिरामीहरूको प्रपोर्सन अलिकति बढे जस्तो देखिएको छ। मृगौलाको उपचार हुने भक्तपुरकै मानवअङ्ग प्रत्यारोपण केन्द्रमा निषेधाज्ञा अघि दैनिक 400 सम्म बिरामी आउँथे। त्यो सङ्ख्या निषेधाज्ञाको अवधिमा दैनिक 30 सम्म झर्यो। अहिले दैनिक 500 सम्म बिरामी अस्पताल आउने गरेका छन्। अस्पताल ढिलो आइपुगेका र समयमै डायलिसिस नगरेका कतिपय बिरामीको मृगौला बिग्रिसकेको पाइएको छ। तर हामीकोमा जुन बिरामीलाई टाइममा डायलिसिस गर्नुपर्ने थियो त्यो बिरामीहरू आउन सकेनन्। उनीहरूलाई अरू रोगहरू लाग्न सक्ने, यहाँसम्म कि मृत्यु नै हुन सक्ने पनि डर हुन्छ। जुन बिरामीको मृगौला सम्बन्धी अन्य अपरेसन, मृगौला प्रत्यारोपण बाहेक अन्य अपरेसन, जस्तै साधारण भाषामा भन्यो भने मृगौलाको पत्थरकै कुरा गरौँ, त्यो पत्थरलाई टाइममा निकालिदिएको भए त्यो मृगौला जोगिन्थ्यो। तर टाइममा निकाल्न सकिएन भने त्यो मृगौला ड्यामेज हुने चान्स हुन्छ। त्यो पनि छ, तर त्यो अलिकति न्यून मात्रामै छ। मुटु रोगको उपचार हुने गङ्गालाल अस्पतालमा पनि सार्वजनिक सवारी साधन सञ्चालनमा आएपछि बिरामीको चाप वात्तै बढेको छ। अस्पतालको ओपिडीमा अहिले दैनिक 400 बिरामी आउने गरेका छन्। बिरामीको चापले कार्डियाक सर्जरी प्रभावित भएको छ। विशेष गरेर ब्लडहरूदेखि लिएर अन्य कुरा मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउन नसकेको अथवा लकडाउनको कारणले गर्दा ती अपरेसनहरू हामीले त्यो समयमा गर्न सकेनौँ। अब ती सबै अपरेसनहरूलाई चाहिँ अहिले हामीले गर्नुपर्ने अवस्था छ। अब त्यो हुँदाखेरि के भने नयाँ बिरामी थपिए, ती बिरामीहरूलाई पनि हामीले सेवा दिनुपर्ने हुँदाखेरि हामीले चाहिँ भने जति सर्जरी चाहिँ टाइममा होइन चाँडोभन्दा चाँडो गर्न नसकेको अवस्था चाहिँ हो। निषेधाज्ञाको अवधिमा अस्पताल पुग्न असहज भएकाले अहिले बिरामीको सङ्ख्या वात्तै बढेको मात्र होइन, कतिपय बिरामीको उपचारमा कठिनाईको अवस्था समेत आएको हो। यसले जुनसुकै परिस्थितिमा पनि बिरामीलाई अस्पताल जान बाधा व्यवधान हुनु हुँदैन भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी, क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। नेपाली सेनाको नेतृत्व नियमित, पारदर्शी र राजनैतिक हस्तक्षेप बिना नै हुँदै आएको छ। करिब 1 लाख जनशक्ति रहेको राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग सेनाको कमान्ड बिहिबारबाट प्रभुराम शर्माले सम्हालेका छन्। सङ्गठनभित्रको आर्थिक पारदर्शिता र क्षेत्रीय सुरक्षामा बढ्दै गएको जोखिमका सामु प्रधान सेनापति शर्माको लागि आगामी 3 वर्ष चुनौतीमुक्त भने छैन। पाल्पाको रिद्धिकोट गाउँपालिका पालुङ मैनादीका किसान जनक आचार्यको दैनिकी पहिलो पटक परीक्षणका लागि लगाएको अकबरे खुर्सानी स्याहार सुसार र बिक्री। अब अर्को प्रसङ्ग, भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा निजी आवास पुनर्निर्माणको काम लगभग सकिन लागेको छ। तर पुरानो बस्तीको जमिन नै जोखिममा परेर ठाउँ सरेका बारपाकका 29 परिवार दलित समुदायको नयाँ घर र स्थानान्तरण भने अझै अनिश्चित छ। पहिलेको स्थानमा घर बनाउन नमिल्ने र सरकारले घर बनाउने नयाँ स्थानमा घरधरी उपलब्ध नगराउँदा दलित समुदायको टहराकै बास नहटेको हो। भूकम्पको केन्द्रबिन्दु बारपाक पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। अहिले बारपाक आधुनिक घरले चिटिक्क देखिन्छ, तर बारपाककै 29 घरधुरी दलित समुदायको भने अस्थायी टहराकै बास छ। पहिलेका बस्ती धरातलीय जोखिममा र नयाँ बस्ने ठाउँबारे सरकारबाट निर्णय नहुँदा 6वटा हिउँद र बर्खा टहरामै बिताएका उनीहरूको नयाँ बसाइको ठेगान छैन। जिन्दगी चाहिँ यतिकैमा चाहिँ झुब्रोमा जाने भयो, हिउँ परेछ, पानी परेछ। अब हामी त कहाँ बेलुका भएपछि कहाँ जाउँ, के गरौँ भइरहेछ, सरकारले पनि हेर्दैन। गोर्खाको बारपाक सुलीकोट गाउँपालिका गैरी गाउँको दलित बस्ती 2072 वैशाख 12 गते तहस नहस भएको थियो। जमिन नै चिरा परेर बस्न नमिल्ने भएपछि 29 घर परिवार सरकारी स्वामित्वको जग्गामा टहरा बनाएर बसेका थिए।
बारपाकका अरू भूकम्प पीडितले घर बनाए पनि उनीहरूले भने पुरानो ठाउँमा बस्न नमिल्ने र नयाँ ठाउँ पनि टुङ्गो नलागेकाले कष्ट सहेरै बसेका छन्। भूकम्पले कामेर मरेर बाँच्यो, अहिले पनि यो हावाहुरीले अनि मार्छ कि। पुरानो बस्ती भएको ठाउँलाई सरकारले भूकम्पको जीवन्त सङ्ग्रहालयको रूपमा विकास गरेर घर परिवार अन्यत्र सार्ने योजना बनाए पनि विवादका कारण निर्णय हुन नसकेको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। रोडीमा प्राधिकरणबाट निर्णय हुनुपर्ने सो अनुसार निर्णय हुन सकेन। हुन त त्यहाँ सामाजिक रूपमा पनि केही विवादहरू आयो। 2072 वैशाख 12 गएको भूकम्पले बारपाकमा मात्र 1365 निजी घर भत्केकोमा अहिलेसम्म 1295 घर बनिसकेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा। केही बेर अघि नेपाली सेनाबारे तयार सामग्री अन्यथा गएकोमा माफी माग्न चाहन्छौँ र फेरि त्यही प्रसङ्ग नेपाली सेनाको नेतृत्व नियमित, पारदर्शी र राजनैतिक हस्तक्षेप बिना नै हुँदै आएको छ। करिब 1 लाख जनशक्ति रहेको राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग सेनाको कमान्ड बिहिबारबाट प्रभुराम शर्माले सम्हालेका छन्। सङ्गठनभित्रको आर्थिक पारदर्शिता र क्षेत्रीय सुरक्षामा बढ्दै गएको जोखिमका सामु प्रधान सेनापति शर्माको लागि आगामी 3 वर्ष चुनौतीमुक्त भने छैन। 2039 सालमा क्याडेटबाट नेपाली सेनामा प्रवेश गरेका प्रभुराम शर्माले बिहिबारबाट सङ्गठनको नेतृत्व सम्हालेका छन्। सङ्गठन चलाउन उनको आगामी कार्ययोजना कस्तो हुन्छ आउनै बाँकी छ। तर अघिल्लो प्रधान सेनापति पूर्णचन्द्र थापाले चालेका केही कदमलाई भने उनले पनि निरन्तरता दिनुपर्नेछ। सङ्गठनभित्रको आर्थिक पारदर्शितामाथि गरेको निर्मम प्रहारलाई शर्माले निरन्तरता दिन सक्छन् कि सक्दैनन्, त्यसमा उनको कार्ययोजनाको अनुहार प्रष्टिनेछ। सरकारको वार्षिक बजेट र कल्याणकारी कोषमा गरेर करिब 1 खर्ब रुपियाँ रहेको सङ्गठनलाई लाग्दै आएको व्यापारीकरणको आरोपबाट मुक्त गराउनु शर्माका लागि पहिलो चुनौती हुनेछ। अरू निकायले नसकेको काम सेनालाई पन्छाउँदै राजनीतिक नेतृत्वबाट आउने अनावश्यक जिम्मेवारीबाट निम्तिन सक्ने विवाद र सैनिक कूटनीतिलाई प्रभावकारी बनाउने शर्माले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। शक्ति राष्ट्रहरूको नेपालप्रतिको चासो र अफगानिस्तान घटनापछि क्षेत्रीय रूपमा देखिएको सुरक्षा चुनौतीले नेपालको राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावबाट जोगिनु पनि शर्माको 3 वर्षे कार्यकालको अर्को चुनौती हो। पार्टीहरूले चाहिँ उनीहरूको आफ्नो धारणा अनुसार सेनाले पनि गरिदेओस् भन्ने सोच्छन्। त्यसमा त्यो एउटा ठुलो च्यालेन्जको रूपमा हो, किनभने सक्षम एउटा सेनापतिले यस्ता कुराहरूबाट चाहिँ सधैँभरि अलग्गै रहनुपर्छ। नर्मल एउटा चाहिँ कूटनीतिक उसबाट चाहिँ हुनु सक्दैन होइन, त्यो कुरोलाई सेनाले आफ्नो चाहिँ सैनिक कूटनीति अन्तर्गत चाहिँ त्यो गर्नु सक्छ। 2 वर्षदेखि हतियार चोरीको आरोपमा जेलमा सजाय भोगेका 2 जवान 2 साता अघि मात्रै निर्दोष देखिए। सङ्गठनभित्रको यस्तो किसिमको अन्यायलाई पनि नजरअन्दाज गरेर उनी अगाडि बढ्न सक्ने छैनन्। भारतबाट नेसनल डिफेन्स कोर्स, अमेरिकाबाट प्रति आतङ्कवाद र भारतकै मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनीतिक शास्त्रमा एमफिल गरेका उनले मनोविज्ञानको पनि अध्ययन गरेका छन्। निकै अध्ययनशील प्रधान सेनापति शर्मा सामु आफ्ना जवानको मनोबल उच्च राख्नु तेस्रो चुनौती हुनेछ। सेनाभित्र विश्वासको वातावरणलाई अझ मजबुत बनाउँदै सेनाप्रति जनताको जुन आशा र भरोसा छ त्यसलाई कुनै पनि हालतमा चाहिँ खस्किन नदिकन प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनु पर्ने एउटा आवश्यकता त्यो पनि छ। किनकि समय जटिल छ। उहाँले त्यो कानुन न्यायको चाहिँ प्रक्रिया राम्रो बुझेको मान्छे र चाहिँ अहिलेसम्म उहाँको काम गरेको ठाउँहरूमा पनि हेर्दाखेरि न्यायिक विषयमा उहाँ संवेदनशील हुनुहुन्छ। त्यसो त अन्य सुरक्षा निकायसँगको समन्वय र नागरिक सर्वोच्चतालाई सम्मान गर्दै 3 वर्ष सैनिक कमान्ड सम्हाल्दा आउन सक्ने परिस्थितिलाई कसरी सामना गर्छन्, त्यसले प्रधान सेनापति शर्माको कार्यकाल मात्रै होइन समग्र सुरक्षा व्यवस्थालाई निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मर्जर नीतिले ठूला बैंकहरूलाई एक आपसमा गाभिन किन प्रेरित गर्न नसकेको होला? ए, अस्पष्ट नीति, बी, नियमन नहुनु र सी, बैंकहरूकै अनिच्छा। जनमतको अन्तिम परिणाम यस्तो छ।
ए अस्पष्ट नीतिमा 35%, बी नियमन नहुनुमा 9% र सी ब्याङ्कहरूकै अनिच्छामा 56% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको नयाँ बजेटलाई के भन्नुहुन्छ? ए बाध्यताको उपज, बी चुनाव केन्द्रित र सी समय सापेक्ष। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले पपुवा न्यू गिनी विरुद्धको दोस्रो ODI खेलमा 234 रनको लक्ष्य प्रस्तुत गरेको छ। रोहित पौडेल र करण केसीले आकर्षक ब्याटिङ गरेपछि नेपालको इनिङ उक्कासिएको थियो। ओमानस्थित अल अमारत क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले खराब सुरुवात गरेको थियो। उसका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले मात्र 3-3 रन जोड्न सके। 3.2 ओभरमा 9 रन बनाउँदा सुरुवाती 2 विकेट गुमाएको नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल र रोहित पौडेलले मिलेर 89 रनको कीर्तिमानी साझेदारी गरे। नेपालको एक दिवसीय अन्तर्राष्ट्रियमा बनेको यो सबैभन्दा ठुलो साझेदारी हो। ज्ञानेन्द्र 45 रनमा आउट भए। रोहितले 79 बलमा आफ्नो ODI करियरको दोस्रो अर्धशतक पुरा गरेका हुन्। उनले यसअघि 2019 मा दुबई विरुद्धको एक दिवसीय श्रृङ्खलामा आफ्नो पहिलो अर्धशतक पुरा गरेका थिए। समग्रमा उनले 86 रनको शानदार पारी खेल्दै नेपालको इनिङ उकासेका थिए। उनले 123 बलको सामना गर्दा 2 चौका र 3 छक्का समेत प्रहार गरे। व्यक्तिगत 37 रन हुँदा टोनी उराले क्याच ड्रप गरेपछि उनले जीवनदान पाएका थिए। त्यस्तै करण केसीले आक्रामक ब्याटिङ गरी 42 रन प्रहार गरेका थिए। अलराउन्डर करणले 26 बल खेल्दा 4 छक्का र 2 चौका समेत प्रहार गरेका थिए। अहिले दोस्रो इनिङ चलिरहेको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग संवाददाता रोशन बहादुर सिंह प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। रोशन, अहिले दोस्रो इनिङ चलिरहेको छ र त्यहाँको अहिलेको स्थिति बारेमा जानकारी दिनुहोस् न। नेपालले टस जितेर पहिले ब्याटिङ गरेपछि आफ्नो पारी सकिएको छ र अब दोस्रो पारी PNG को सुरु भइसकेको छ। अहिलेको स्कोर ताजा स्थितिसम्म PNG ले 27 रन जोडेर 2 विकेट गुमाइसकेको छ र सोमपाल कामी र विक्रम सोपले 1-1 विकेट लिएका छन् र डे नाइट म्याच छ। पहिलोपटक नेपाली क्रिकेट टिमले एक दिवसीय फर्मेटमा डे नाइट म्याच खेलिरहेको छ, जुन नेपाली टिमका लागि पनि नयाँ अनुभव हो। यसले पक्कै पनि अब त्रिकोणात्मक सिरिजमा जुन सबै खेल डे नाइट छ नेपालले खेल्ने 4वटै खेल, त्यसमा राम्रो एउटा आफूलाई अनुभव लिने चाहिँ मौका हुन सक्नेछ। डे नाइटमा पहिलोपटक यहाँले पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ, यहाँको अनुभव चाहिँ कस्तो छ त? पक्कै पनि ओमानको गर्मीमा पहिलो म्याच PNG-सँगै पहिलो म्याच खेल्दाखेरि दिउँसो भएको थियो, त्यसले गर्दा जुन किसिमको त्यो टेम्परेचर उच्च थियो त्यसले प्लेयरलाई पनि केही कठिन भएको थियो खेल्नका लागि र हामीलाई पनि पक्कै पनि मैदान बाहिर बसेर पनि निकै कठिन भएको थियो र त्यसको तुलनामा डे नाइट म्याच हुँदाखेरि त्यो टेम्परेचर अलिकति कम हुने र त्यो हावा पनि अलिकति राम्रोसँग चल्ने भएकाले अलि सहज चाहिँ प्लेयरलाई पनि भएको छ, हामीलाई पनि भएको छ। सिरिजको पहिलो खेलभन्दा दोस्रो खेलमा चाहिँ नेपालले ब्याटिङ राम्रो गरेको अब देखिन्छ होइन? यसबारेमा के भन्नुहुन्छ? कस्तो रह्यो नेपालको ब्याटिङ? पक्कै पनि नेपालले आज जुन किसिमको सुरुवात गरेको थियो त्यो त्यति अपेक्षित थिएन, किन भन्दा सुरुवातमै 2वटा ओपनरलाई गुमाउनु पुगेको थियो। त्यसपछि जुन किसिमले ज्ञानेन्द्र मल्ल र रोहित पौडेलले टिमको पारीलाई अगाडि बढाएका थिए, भलै ज्ञानेन्द्र मल्लले अर्धशतक बनाउन चुके तर पनि उनले आफ्नो एउटा कप्तानी पारी खेलेर उनी बाहिरिएका थिए। त्यसपछि रोहितले जुन किसिमले आफूलाई बिल्डअप गरे, लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका र पहिलो म्याचमा पनि उत्कृष्ट प्रदर्शन गरेका र आज शतकको नजिक पुगेर पनि ब्याड लक उनी आउट हुन पुगे। तर रोहितले जुन किसिमको पर्फर्मेन्स उनले नेपाली टिमका यो खेलका लागि गरेका छन् त्यो निकै उच्च सराहनीय छ र ब्याटिङका हिसाबले आज पार्टनरसिप राम्रो भएका कारण पनि अलिकति राम्रो देखिएको, किन भन्दा अघिल्लो म्याचमा चाहिँ मिडल अर्डरका ब्याट्सम्यानमा राम्रो साझेदारी हुन सकेको थिएन। अन्तिममा आएर रोहित र सोपाल कामीले टिमको पारीलाई सम्हालेर जित नजिक पुर्याएका थिए। तर आज 2-3वटा साझेदारी अन्तिममा करण केसीसँग रोहितको पनि साझेदारी राम्रो भएकाले पनि एउटा टिमको पर्फर्मेन्स र ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो देखिएको हो। रोहितको केही समयको
विश्रामपछि केही समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका हुन् होइन। रोहितको प्रदर्शन बारेमा, व्यक्तिगत प्रदर्शन बारेमा चाहिँ के भन्नुहुन्छ यहाँले? अब रोहित एउटा ट्यालेन्ट भएको खेलाडी हो। किन भन्दा 2019मा दुबईमा युएई विरुद्धको खेलमा उनले अर्धशतक प्रहार गरेर सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने एउटा कीर्तिमानै बनाएका थिए। पछि त्यो कीर्तिमानलाई कुशल मल्लले कीर्तिपुर मैदानमा तोडेका थिए र बिचमा उनी टिममा ट्रेनिङमा आउने तर क्याम्पमा नपर्ने हुँदाखेरि उनले आफूलाई एउटा राम्रो आफ्नो कमजोरी के हो, आफूले सुधार्नुपर्ने कुरा के हो भनेर उनले आफूलाई स्टडी गर्ने मौका पनि पाएर एउटा धैर्यता पनि अपनाए र यसपटक पनि अब पूर्व कप्तान पारस खड्काले सन्यास नलिएको भए सायद उनी टिममा आउँथे नआउँथे त्यो बेला कुरा थियो। तर पारस खड्काले सन्यासको घोषणा गरेपछि उनी सुरुमा क्याम्पमा थिएनन् र त्यसपछि उनी टिममा आएका हुन् र उनले यो पाएको मौकालाई निकै राम्रोसँग सदुपयोग गरेका छन्। पहिलो म्याचमा पनि हामीले म्याच विनिङ पारी खेलेका थियौँ उनले र यसपटक पनि निकै उत्कृष्ट पारी खेलेका छन्। रोहितको पर्फर्मेन्स हेर्दाखेरि अब उनले अब लामो रेसको घोडाको रूपमा आफूलाई टिममा स्थापित गर्न चाहिँ चाहिरहेका छन्। अन्तिममा रोशन होइन, नेपालको अब चाहिँ ओमान सिरिजको लागि तयारी पुरा भएको छ। यो खेल सकिएसँगै पुरा हुनेछ र समग्रमा नेपालको तयारी कस्तो भएको छ ओमान सिरिजको लागि? अब हामीले सुरुवातमा काठमाडौँमा जुन किसिमको नेपाली टिमको क्याम्प जुन तरिकाले सुरु भएको थियो, वर्षा सिजन थियो, भोलि कुन सेड्युल राख्ने भन्दा अघिल्लो दिन त्यो वेदरको भर पर्नुपर्ने अवस्था थियो। भलै नेपाली टिम 10-12 दिन अगाडि ओमान आएर यहाँको वेदरसँग पनि घुलमिल गर्न मौका र त्यसपछि यहाँको इन्फ्रास्ट्रक्चरको राम्रोसँग सदुपयोग गरेर ट्रेनिङ गर्ने मौका पायो। त्यसमा पनि पिएनजीसँग 2वटा खेल खेल्नु नेपालका लागि निकै राम्रो अवसर हो। किनभने उसले आफ्नो कमी कमजोरीहरूलाई औँल्याएर प्लस यो यहाँ ओमानको टेम्परेचरलाई चाहिँ कसरी आफूले एब्जर्भ गर्न सकिन्छ भन्ने किसिमले प्लेयरले त्यो मौका पनि पाएर पिएनजीसँगको खेलले जुन किसिमको कमजोरी हामीले ब्याटिङमा पहिलो खेलमा अलिकति देख्न पायौँ त्यसलाई चाहिँ अझ सुधारेर बलिङमा पनि आफू कमी कमजोर कहाँ बलियो पक्ष र कमजोर पक्षलाई चाहिँ राम्रोसँग निहाल्ने मौका पाएका छ नेपाली टिमले। र त्रिकोणात्मक सिरिजमा ओमान र अमेरिका निकै बलियो टिम देखिएका छन्। किनभने अमेरिकाले पिएनजीसँगै 2वटा खेल खेलेको थियो र दुवै खेल भारी अन्तरले जितेको थियो। हामीले हिजो मात्र बलोत्राले 173 रनको पारी खेलेका थिए, एकै ओभरमा 6 छक्का प्रहार। यो पटक अमेरिका टिम पनि निकै राम्रो र आत्मविश्वासले भरिएको टिमका रूपमा देखिएको छ। प्लस अमेरिकाले ओमानको भूमिमा यसअघि खेल्दाखेरि राम्रो नै नतिजा हात पारेको छ। त्यसको तुलनामा नेपालले पनि आफूलाई फिट, आफूलाई एउटा तयारीमा अन्तिम तयारीमा अगाडि बढाएको छ। अब यो 2टा म्याचले चाहिँ राम्रै अनुभव हुने हामीले अपेक्षा गर्न सक्छौँ। किसन हस् रोशन, धन्यवाद यहाँलाई। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।